एकदमै चर्चित नायिका तथा मोडल गरिमा शर्माले पछिल्लो समय कालो लुगामा चस्मा लगाएर बनाएको टिकटक भिडियो भयो भाइरल। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। साथमा पछिल्लो समय सुपरस्टार नायक पवल शाहलाई पनि टिकटकमा एकदमै सक्रिय हामी देख्न सक्छौँ। टिकटकमा पवल शाहलाई 5 लाखभन्दा बढी फ्यानहरूले फलो गरेका छन्। आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ गरिमा शर्माबाट। पछिल्लो समयको एकदमै चर्चित र एकदमै व्यस्त नायिका तथा मोडलको रूपमा हामीले गरिमा शर्मालाई देख्न सक्छौँ। दर्शकहरूले गरिमा शर्मालाई म्युजिक भिडियोमा अत्यधिक रूपमा मन पराउनु भएको छ। गरिमा शर्माको म्युजिक भिडियोहरू हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर गरिमा शर्माको अभिनय र सुन्दरतालाई एकदमै धेरै मन पराउनु भएको छ। त्यसको कारणले गर्दाखेरि पनि गरिमा शर्माले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। पछिल्लो समय गरिमा शर्माले 50 वटाभन्दा बढी म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी छिन्। गरिमा शर्मा गत वर्ष टिकटक हुँदै म्युजिक भिडियोमा प्रवेश गरेकी हुन्। नायिका तथा मोडल गरिमा शर्मालाई टिकटकमा एकदमै सक्रिय हामी देख्न सक्छौँ। टिकटक एकाउन्टमा गरिमा शर्मालाई 4,53,000 भन्दा बढी फ्यानहरूले फलो गरेका छन्। त्यसै गरी टिकटकमा गरिमा शर्माको भिडियोमा 90 लाखभन्दा बढी लाइक पनि आइसकेको छ। त्यसै गरी पछिल्लो समय गरिमा शर्माले कालो लुगा लगाएर चस्मा लगाएर बनाएको टिकटक भिडियो यतिखेर एकदमै धेरै चर्चामा रहेको छ। गरिमा शर्माले सार्वजनिक गरेको उक्त तस्बिर पनि एकदमै धेरै चर्चामा रहेको छ। गरिमा शर्मालाई कालो लुगा र चस्मामा एकदमै ब्युटिफुल देखेको छ र दर्शकहरूले पनि एकदमै ब्युटिफुल देखेको छ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। यतिखेर दर्शकहरूले नायिका तथा मोडल गरिमा शर्माको न्यू लुक्सलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। अब चर्चा गरौँ सुपरस्टार नायक पवल शाहको बारेमा। पछिल्लो समयका म्युजिक भिडियोका किङको रूपमा हामीले पवल शाहलाई देख्न सक्छौँ। पवल शाहले आजको दिनसम्म आइपुग्दाखेरि 2,000 भन्दा बढी म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन्। पवल शाहले अभिनय गरेको दर्जनौँ म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म्युजिक भिडियोमा सबैभन्दा धेरै पारिश्रमिक लिने मोडलमा नम्बर 1 हामीले पवल शाहलाई देख्न सक्छौँ। पवल शाहको अझै पनि थुप्रै म्युजिक भिडियोहरू रिलिज हुने बाँकी रहेको छ भने यतिखेर पवल शाहको हातमा दर्जनौँ म्युजिक भिडियोहरू रहेको छ। नायक पवल शाह पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै सक्रिय हामी देख्न सक्छौँ। पछिल्लो समय नायक पवल शाह टिकटकमा एकदमै सक्रिय हामी देख्न सक्छौँ। टिकटकमा पवल शाहको एकदमै राम्रो फ्यान फलो रहेको छ। टिकटक एकाउन्टमा सुपरस्टार नायक पवल शाहलाई 5,33,000 भन्दा बढी फ्यानहरूले फलो गरेका छन् भने पवल शाहको भिडियोमा 1,71,00,000 भन्दा बढी लाइक पनि आइसकेको छ। दर्शकहरूले पवल शाहको टिकटक भिडियोहरूलाई एकदमै धेरै मन पराउनु भएको छ। सुपरस्टार नायक पवल शाह फिल्म र म्युजिक भिडियोमा मात्र व्यस्त नरहेर
पछिल्लो समय समाज सेवामा पनि एकदमै व्यस्त र एकदमै सक्रिय हामी देख्न सक्छौँ। सुपरस्टार नायक पौल शाहले एक पछि अर्को समाज सेवाहरू गरिरहेका छन्। त्यसै गरी पछिल्लो समयको एकदमै चर्चित नायिका तथा मोडल गरिमा शर्मा पनि समाज सेवामा एकदमै सक्रिय हामी देख्न सक्छौँ। पछिल्लो समयको एकदमै चर्चित मोडलहरूमध्ये समाज सेवामा एकदमै धेरै अगाडि हामीले गरिमा शर्मालाई देख्न सक्छौँ। गरिमा शर्माले पछिल्लो समय एक पछि अर्को समाज सेवाहरू गरिरहेकी छिन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय गरिमा शर्माको एकदमै धेरै चर्चा बढेको छ। गरिमा शर्माको यो काम देखेर गरिमा शर्माको फ्यानहरू एकदमै धेरै खुसी पनि भइरहेका छन्। त्यसै गरी पछिल्लो समय दर्शकहरूले पौल र गरिमा शर्माको जोडीलाई म्युजिक भिडियोमा एकदमै धेरै मन पराउनु भएको छ। पौल शाह र गरिमा शर्माले सँगै अभिनय गरेको म्युजिक भिडियोहरू युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। पौल शाह र गरिमा शर्माले सँगै आधा दर्जनभन्दा बढी म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन्। पौल शाह र गरिमा शर्माले पर्दैन पर्दैन मलाई फकाउन बोलको गीत, दिन गिन गिन बोलको गीत, रुमाल, भिटामिन यु, लाली ओठैमा, हेलो सिस्टर, हेलो मिस्टर आदि थुप्रै गीतहरूमा यो जोडीले सँगै अभिनय गरिसकेका छन्। अझै पनि पौल शाह र गरिमा शर्माको जोडीलाई थुप्रै म्युजिक भिडियोहरूबाट अफर आइरहेको छ। भोलिको दिनमा पनि यो जोडीलाई थुप्रै म्युजिक भिडियोहरूमा हामीले जोडीको रूपमा देख्न पाउने भएका छौँ। त्यसै गरी पछिल्लो समय दर्शकहरूले पौल र गरिमालाई ब्याक टु ब्याक म्युजिक भिडियोमा जोडीको रूपमा हेरिसकेपछि यो जोडीलाई फिल्ममा पनि जोडीको रूपमा देख्न पाइयोस् भनेर एकदमै धेरै कमेन्टहरू गरिरहनु भएको छ। पछिल्लो समय नायिका गरिमा शर्मालाई पनि फिल्महरूबाट अफर आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा पौल शाह र गरिमा शर्मालाई फिल्ममा पनि जोडीको रूपमा देख्न पाउने सक्ने सम्भावना एकदमै धेरै बढिरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई पौल शाह र गरिमा शर्माको जोडी कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस् त धन्यवाद।